दर्शकवृन्द नमस्ते। अदालत नागरिकको आशा र भरोसाको केन्द्र हो। व्यक्तिले, संस्थाले वा राज्यले अन्याय गर्दा पनि ढकढक्याउने ढोका अदालतकै हो। त्यसैले अदालतलाई न्यायालय र न्यायाधीशहरूलाई न्यायमूर्ति भनिन्छ। उनीहरूले सम्पादन गर्ने न्यायले कसैलाई काखा र पाखा गर्दैन भन्ने जनविश्वास छ। तर नेपालको हकमा मुलुकको कानुन दैवले जानुन्, अनि सानालाई ऐन र ठुलालाई चैन किन भइरहेको छ? न्यायको फिराद गर्नेहरूको धैर्यको परीक्षा न्यायालयले किन बारम्बार लिइरहन्छ? पछिल्लो समय न्यायमूर्तिहरूकै कामले न्यायालयको साख गिराउने काम किन भइरहेको छ? दलीय छायामा परेको न्यायालयलाई कार्यपालिकाको हस्तक्षेपबाट मुक्त कसरी राख्ने? न्यायालयप्रतिको बढ्दो अविश्वासको कारक के हो? न्याय निरूपणमा हामी किन चुस्त हुन सकिरहेका छैनौँ? यी र यस्तै प्रश्नको जवाफ आजको फायरसाइडमा खोज्नेछौँ। र त्यसका लागि हामीसँग हुनुहुनेछ हालै सेवा निवृत्त हुनुभएका सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिन्हा। जीवनको 3 दशक कर्पोरेट लयरका रूपमा बिताउनुभएका अनिल कुमार सिन्हाले 7 वर्ष सर्वोच्च अदालतमा व्यतीत गर्नुभयो। लामो समय वकालत गरेका र त्यसपछि इजलासमा बसेर बिदा भएका सिन्हा विवादमा नपरी अवकाश पाउने विरल न्यायाधीश मध्येको एक हुनुहुन्छ। प्रविधि मैत्री न्यायाधीशको छवि बनाएका सिन्हाको न्याय सम्पादन पछिको अर्को नियमित काम भने 2 दशक यता हरेक शनिबार गल्फ खेल्नु हो। श्रीमान, यहाँलाई फायरसाइडमा स्वागत छ। धन्यवाद। यो सर्वोच्चले हालसालै गरेको परमादेशबाट चाहिँ कुराकानी सुरु गर्न चाहे। राष्ट्रपतिले कैद मिनाहा गर्नुभएको जुन निर्णय थियो, त्यो निर्णयलाई सर्वोच्चको परमादेशले चाहिँ बदर गरिदियो र रिट निवेदक भारती शेर्पाले सर्वोच्चको ढोकामा ढोगेर कानुन मरेको छैन, मैले न्याय पाएँ भनेर भन्नुभयो। त्यो दृश्य साह्रै मार्मिक थियो। त्यसलाई कसरी लिने? एउटा कुरा त संविधानले न्यायपालिकालाई नै एउटा आस्थाको केन्द्र बनाएको छ। आस्थाको केन्द्रलाई त्यसलाई चाहिँ सार्थक रूप दिनको निमित्त हामीहरू न्यायाधीश, न्यायकर्मीहरू, कानुन व्यवसायीहरू, अदालतका कर्मचारी सबैको आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो भूमिकाहरू हुन्छ। प्रत्येक दिन न्याय दिइराखेको हुन्छ। जित्नेले मलाई न्याय पर्यो भनेर भन्छ, हार्नेले मलाई न्याय परेन भनेर भन्छ। त दुवैजनाको आफ्ना आफ्ना भनाइहरूमा केही न केही प्रमाणहरू हुन्छन्, उहाँहरूको आफ्नो धारणाहरू हुन्छ। तर अदालतले त्यही प्रमाणहरूलाई आकलन गरेर मूल्याङ्कन गरेर एउटा निर्णय गर्ने हो, निष्कर्षमा पुग्ने हो। जुन मुद्दाको बारेमा तपाईँले अहिले प्रश्न गर्नुभयो, यस्ता अवस्थाहरू त प्रत्येक दिन आइराखेका छन् त्यहाँ। तर यसलाई यो अहिलेको विषयले धेरै सञ्चार माध्यममा पनि चर्चा पनि पाएको र अलिकति यसमा चाहिँ जनताको चासो पनि देखिएको कारणले गर्दाखेरि यो अलि बढी प्रचार पनि भएको हो। र उहाँले जुन हिसाबले ढोक्नु भएको छ त्यो प्रचारमा आयो। यो प्रकारले धेरैजनाले प्रत्येक दिन जाने बेलामा सर्वोच्च अदालतपट्टि हेरेर नमस्कार गरेको छ। मिडियाको प्रत्येक दिन ध्यान नपुगेको हो त्यो। हामी कहाँ चाहिँ कानुन मरेको छैन, न्याय पाइन्छ भन्ने कुरालाई अब सग्लो रूपमा प्रमाणित गर्नका लागि पनि अब पीडितहरूले अनसन नै बस्नुपर्ने दिन आउनु भनेको चाहिँ यसलाई कसरी लिने? त्यसलाई एउटा कुरा त यहाँहरूले पनि विचार गर्नुहोस्, कतै अनसन बसेर ढोकामा धर्ना दिएर भिड गरेर अनि मात्र न्याय पाउँछ भन्ने कुरा सोचलाई चाहिँ त्यसबाट बाहिर निस्किनै पर्छ। त्यो हो एउटा चाहिँ जनदबाव सिर्जना गर्ने एउटा माध्यम होला, मिडियाको समक्ष आफ्नो कुराहरू लग्ने एउटा माध्यम हुनसक्छ। तर त्यो दबावले सर्वोच्च अदालतका मान्य न्यायाधीशजीहरू दबावमा पर्नु भएको छैन। त्यो दबावमा रहेर गरेको फैसला पनि होइन, हिजो पनि भएको थिएन, आज पनि हुँदैन, सायद भोलि पनि हुँदैन। यस्तो कहिलेकाहीँ देखिन्छ। धेरै भिड भएकोमा त्यो भिडको तर्फ अलिकति ढल्केको फैसला भयो भने या आदेशहरू भयो भने त्यसले चाहिँ हामीले दबाब दिएको कारणले गर्दाखेरि यसमा यस्तो निर्णय भएको हो भन्ने हिसाबले क्रेडिट लिने चलन हामीहरूका छ। तर यदि सार्थक वास्तवमा हेर्नुहुन्छ भने त्यो दबावमा अदालत परेको हुँदैन। हामी कहाँ रुल अफ ल छ भन्नु खोज्नुभयो? रुल अफ ल छैन भन्ने कुराको चाहिँ नि म विरोध गर्छु। अब यही रिटमा कुराकानी गर्ने हो भने जस्तो कैद मिनाहाको सिफारिस गर्ने मन्त्री परिषद अनि कैद मिनाहा दिने राष्ट्रपतिमाथि अहिले नैतिक प्रश्न पनि उठेको छ
अब नागरिक स्तरबाट नै नैतिक प्रश्न उठाइरहेको बेलामा चाहिँ यो नैतिक प्रश्न मात्रै हो कि यसमा कानुनी लहरो पनि जोडिन्छ? अब प्रक्रिया त उहाँहरूले पनि कानुनकै प्रक्रियाहरू अवलम्बन गरे भन्ने दाबी रहेको छ। उहाँहरूले एउटा कुनै न कुनै कानुनलाई टेकेर नै गर्नुभएको छ। ती कानुनहरू टेक्दाखेरि त्यसले वास्तवमा त्यो ठाउँमा पऱ्यो कि परेन, संविधानको भावना अनुसार भयो कि भएन, कानुन बमोजिम त्यो गर्नुभएको ठिक थियो कि थिएन, त्यो कानुनी प्रश्न हो वा राजनीतिक प्रश्न या राजनीतिक विषय थियो भन्ने कुराहरू पनि यहाँनिर जोडिन आउँछ। अब अहिले जहाँसम्म यहाँले भन्नुभयो आफ्नो आफ्नो भूमिकामा रहेर उहाँले जे ठिक देख्नुभयो त्यो गर्नुभयो। अदालतले संविधानको माथत रहेर जे ठिक देख्यो त्यही गरेको हो। त्यसले गर्दाखेरि अब नैतिकताको विषय भनेर भनेको त व्यक्ति व्यक्तिमा फरक पर्छ, आफ्ना आफ्ना व्याख्याहरू हुन्छन्। यदि कतै कुनै जिम्मेवारी वहन गर्दाखेरि कुनै नैतिक जिम्मेवारी लिनुपर्छ भने त्यसको उहाँहरूले नै जिम्मेवारी पनि लिनुपर्ने हुन्छ। अब जसले जुन भूमिकामा बस्नुभएको छ त्यहाँ बसेर यसलाई आत्मलोचना गर्ने या अब त्यसको बारेमा अलिकति छलफलमा लिएर आउने, यस्तो भोलिको दिनमा यस्तो नहोस् भन्ने कुरालाई एउटा बाटो पहिचान गर्ने, जनताको आस्था र विश्वास डगमगाउन नदिने यस्ता कामहरू त आफ्नो आफ्नो क्षेत्रबाट सबैले गर्नैपर्छ। तर अर्को कोणबाट हेर्दा नि श्रीमान, जस्तो यो के देखियो भने हरेक क्षेत्रमा अब जहाँ पनि सर्वोच्च अदालतले गएर बोलिदिनु पर्ने, यसो गर यसो नगर भनेर भन्नुपर्ने अवस्था आउनु भने पनि त यो सुखद कुरा त होइन नि, होइन? यो मैले नै राख्न खोजेको एउटा चाहिँ नि कुरा थियो, तपाईँले उठाइदिनु भयो। वास्तवमा हामी सुशासन ऐन भनेर हामी कहाँ सुशासनको कानुन छ, तर त्यो सुशासनको कानुनलाई यदि सार्थक रूपमा प्रयोग गर्ने हो भने अदालतमा यत्रो भिड हुँदैन। तपाईँ मानिलिनुहोस् कर्मचारीका कुराहरू छन्, कुनै प्रक्रियाबाट कर्मचारीलाई सरुवा गरेको, नियुक्ति गरेको, सरुवा गरेको या चाहिँ बढुवा गर्दाखेरिको अवस्था उठेका विवादहरू या पदावधिसम्म हुँदैको अवस्थामा हटाएर अर्कोलाई नियुक्त गरेका कुराहरूमा पटक पटक अदालतले आफ्नो एउटा आदेश दिएको छ। उत्प्रेषणको आदेशले कतिपय आदेश बदल भएको छ। तर यस्ता कुराहरू हरेक पटक सरकार परिवर्तन हुन साथै रिपिट भएर आउँछ। अब यो कुरालाई अदालतले रोक्यो र कतैबाट रोक्ने होइन, अदालतले आदेशसम्म दिन सक्छ। अदालतसँग न प्रहरी छ, न समात्न जानको निमित्त अन्य कुनै शक्ति छ। अदालतको शक्ति भनेको त एउटा कलमको चाहिँ टुप्पो मात्रै हो। त्यसैको आधारबाट अदालतले जे देख्छ, जे आफूले सोचेको हुन्छ त्यो कुरालाई, आफ्नो एउटा सोचेको कुरालाई एउटा अभिलेखमा राख्ने गर्छ। अब कार्यान्वयन कसले गर्ने त भनेर भन्नको निमित्त, कार्यान्वयन गर्नको निमित्त पनि सरकारमाथि नै अदालतले भरोसा गर्नुपर्ने हुन्छ, विश्वास गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यदि अदालतले गरेको कुनै फैसला छ भने त्यसलाई किन यस्तो फैसला गर्यो भन्ने कुराको विश्लेषण आफैले गरेर त्यस्ता गल्ती भोलिको दिनमा नदोहोर्याउने कार्यहरू त उहाँहरूले यदि गरिदिने हो, जसले निर्णय गर्नुहुन्छ पटक पटक यस्ता उहाँले गर्ने हो भने त अदालतमा यस्तो मुद्दाको चाङ नै लाग्दैन। उहाँहरू सचिन तत्पर हुनुहुन्छ जस्तो लाग्छ यहाँलाई? उहाँहरू सचिनको निमित्त बाध्य हुनुहुन्छ। समय कति लाग्छ भन्ने कुरा मात्रै हो। संविधान मान्दिन भन्ने छुट कसैलाई पनि छैन। न सरकारलाई छ, न राष्ट्रपतिज्यूलाई छ, न प्रधानमन्त्रीज्यूलाई छ, न सभामुखज्यूलाई छ, न सर्वोच्च अदालतका प्रधान न्यायाधीश या मान्य न्यायाधीशज्यूहरूलाई छ। कसैलाई पनि कानुन मान्दिन, संविधान मान्दिन भन्ने छुट त छैन। सुशासनको चाहिँ प्रतिबद्धता सबैले जनाउनुपर्छ। तर खालि के हो भन्दाखेरि सुशासनको व्याख्या आफ्नो आफ्नो हित अनुकूल गरेको कारणले गर्दाखेरि र त्यसको परिणाम बापत कुनै चाहिँ नि दायित्व बेहोर्नु नपरेको कारणले गर्दाखेरि सायद हुनसक्छ यस्तो कामहरू पटक पटक भइरहेका छन्। भने हाम्रो नेपालमा चाहिँ अब दण्डहीनता कुनै न कुनै रूपमा मौलाइरहेको छ भनेर मनखोज्नुमा हरेक विषयलाई दण्डहीनताको रूपमा पनि लिनु भएन। सिक्ने कुरा पनि हो, सिक्ने प्रवृत्ति पनि हो, राजनीतिक आचरण र राजनीतिक नैतिकताको विषयहरू पनि हो। यो सबै वास्तवमा चाहिँ शिक्षासँग गएर जोडिन्छ। म त के भन्छु भनेर भन्दाखेरि हाम्रो राजनीतिक शिक्षाहरू भनेर भनौँ, न्यायिक शिक्षाहरू भनेर भनौँ, हरेक यस्ता विषयका शिक्षाहरू या नैतिक शिक्षाहरू हामीले स्कुल लेभलबाट तलबाट चाहिँ पढाउँदै लिएर आएका छैनौँ। हाम्रो त्रुटि नै शिक्षामा छ भन्ने जस्तो लाग्छ मलाई त। अब यहाँ सर्वोच्चमा रहनु भएको बेला भनौँ अथवा भनौँ 7 वर्ष 3 महिना सर्वोच्चले प्राविधिक हिसाबले र प्रशासनिक हिसाबले धेरै खालको उतार चढावहरू बेहोर्नु पर्यो, होइन? ती सकारात्मक र नकारात्मक उतार चढावहरूलाई कसरी सम्झिनुहुन्छ?
सबैभन्दा नकारात्मक मैले देखेको त सर्वोच्च अदालतको नियुक्तिको सम्बन्धमा जुन विवादहरू आउँछन् ती सबभन्दा ठुलो नकारात्मक कुराहरू हुन्। त्यो अदालत भित्रबाट सिर्जना भएको भन्दा पनि बाहिरबाट सिर्जना भएका चाहिँ विषयहरू हुन्छन्। जस्तो म नियुक्ति हुने बेलामा सायद मलाई लाग्छ 6 जना मात्रै मान्य न्यायाधीशहरू हुनुहुन्थ्यो त्यहाँ सर्वोच्च अदालतमा। त्यो एउटा फुल स्ट्रेन्थमा चल्न सकेको थिएन। त्यो नियुक्तिमा अदालतको मात्रै हात हुँदैन। अब त्यति जब जब न्यायाधीशहरूको सङ्ख्या कम हुँदै जान्छ मुद्दाको फरछोट पनि कम हुँदै जान्छ र मुद्दा पाइलअप पनि हुँदै जान्छ। अघि सबभन्दा पहिलो कुरा म प्रवेश गर्दाखेरि हामी सायद मलाई ठ्याक्कै डेट मिति याद भएन 72 सालको फागुनतिर हाम्रो चाहिँ सिफारिस भयो न्याय परिषदबाट। त्यो पनि धेरै लामो त्यहाँ उथल पुथल चलेको थियो। 2-3 जना सामान्य प्रधान न्यायाधीशहरू परिवर्तन भइसक्नु भएको थियो। जब त्यहाँ सिफारिस भएको करिब 5 महिनापछि मात्रै हाम्रो संसदीय सुनवाई भयो। त्यो 5 महिनाको जुन अवधि छ एकचोटि विचार गरेर हेर्नुहोस् त 5 महिनाको अवधिमा 11 जना न्यायाधीशले तत्कालै यदि चाहिँ नियुक्ति पाएको भए प्रत्येक न्यायाधीशले प्रत्येक दिन फरछोट गर्ने मुद्दाहरूको सङ्ख्या कति हुन्थ्यो? तर अहिले पनि त 7 जना न्यायाधीशहरू नियुक्ति छ। अब अहिले पनि खाली भइसकेको अवस्थाहरू छ। कारण तपाईँको कहाँ छ भनेर भन्दाखेरि न्याय परिषद जसले नियुक्ति गर्नेको सिफारिस गर्ने हो त्यो संरचना, त्यसपछि संसदीय सुनवाईका संरचनाहरू। यो संसदीय सुनवाईको संरचना म वास्तवमा त्यही संसदीय सुनवाईलाई मैले मान्यता दिएर म त्यहाँ उपस्थित भएर र उहाँहरूले मलाई चाहिँ नि स्वीकार गरेकै आधारमा म पनि नियुक्ति भएको हो। तर यसको प्रयोजन के आइरहेको, यसले के प्रभाव दिएको छ, यसको परिणाम के आयो त राम्रो? एउटा दुईटा अवस्था भएकै दिन पनि त मुद्दा हेर्नु पर्यो नि यहाँले। मैले सोही दिन सुरु गरेको हो। हाम्रो बिहानै भयो, दिउँसो शपथ ग्रहण पनि भए, त्यसपछि तत्कालै हामी अदालतमा गएर मुद्दामा बसेका हौँ। न्यायालयभित्रको विकृति अन्त्य गर्नुपर्छ भनेर बारले पनि आन्दोलन गरेको अवस्था पनि थियो होइन। जस्तो अब इजलासै बहिष्कार गर्ने सम्मको दृश्य पनि देख्नु पर्यो हामीले होइन। अब यो त्यो घटनालाई चाहिँ अब कसरी लिने, अब यो पनि यस्तो चलिरहन्छ अदालतमा भन्ने हिसाबले लिने हो कि होइन ओहो त्यो चाहिँ काला दिन थियो त्यसलाई सच्याउनु पर्छ भनेर कसरी लिने त्यसलाई? न्यायपालिकाको निमित्त एउटा चाहिँ नि अत्यन्तै दुःखद परिवेश हो त्यो। अदालतका न्यायाधीशले इजलास बहिष्कार गर्ने भन्ने कुरा मेरो सोचभन्दा बाहिरको विषय हो। त्यसमाथि पनि सर्वोच्च अदालतको न्यायाधीशले इजलास बहिष्कार गर्नु भनेर भनेको मेरो लागि वास्तवमा अकल्पनीय थियो। 2 पटक मैले यस्ता कुराहरू भोगेँ। त्यसका नियतिहरू पनि के देखिए भनेर भन्दा अदालतमा राजनीतिक प्रवेश बेपत्तासँग भयो, धेरै प्रभावहरू त्यहाँनिर देखिए र ती हाम्रो लागि सुखद दिनहरू थिएनन्। यस्ता उतार चढावहरूबाट नै हामीहरू आजसम्म 7 वर्ष 3 महिना मैले चाहिँ बिताएको हुँ। म कहिले पनि अदालतमा न्यायाधीशले हडताल गर्नुपर्छ, बेन्च बहिष्कार गर्नुहुन्छ भन्ने पक्षधर होइन। हिजो पनि थिइनँ, पछिल्लो समयमा पनि होइन र भोलिको दिनमा पनि यस्तो हुन्छ भन्ने चाहिँ मान्यता म राख्दिनँ। त्यो गलत प्रवृत्ति हो। तर कहिलेकाहीँ अवस्था परिस्थिति पर्छ होला कालखण्डमा, त्यसलाई पनि कसरी सम्बोधन गर्ने भन्ने कुराको त न्यायिक वा चाहिँ नि अन्य कुरा तरिकाबाट त्यसको पनि एउटा समाधान निस्किन्छ। जस्तो भनौँ न अहिले विकृति विसङ्गतिका कुरा आए, 2 पटक सर्वोच्च अदालतका प्रधान न्यायाधीश उपरमा महाभियोगको प्रस्ताव पेश भयो। 1 पटक छलफलै नभइकन फिर्ता भयो, 1 पटक छलफल भयो तर कुनै निष्कर्षमा पुगेन। प्रधान न्यायाधीशले बिदा लिनु पर्यो त्यतिकै। अब त्यसपछि उहाँको समय पदावधि समाप्त भए जानुभयो। केही न केही त निर्णय गर्नुपर्नेले गर्नु पर्यो नि। जस्तो सर्वोच्च अदालतले जिम्मेवारी लिनुपर्छ, दर्ता भएको मुद्दा समयमा निर्णय गरेन भने हामी जिम्मेवारी लिन्छौँ, त्यसको लागि हामी दुखी छौँ। तर मैले जसले महाभियोग दायर गर्नुभयो र जसले महाभियोगमा छलफल गर्नुभयो ती संस्थाले महाभियोगलाई एउटा चाहिँ गन्तव्यमा एउटा निष्कर्षमा पुर्याउन नसक्नु भनेर भनेको त अनिर्णयको बन्दी भएर बसेको देखिएन। जे हुनुपर्छ समयमा हुनुपर्छ, पास गर्ने हो पास गरिदिने हो, प्रमाण छ पास गर्ने हो, प्रमाण फेला पर्दैन, प्रमाण बुझाउन सकिँदैन भने त्यस्ता महाअभियोगहरू आफ्नो प्रचार प्रसारको निमित्त या चाहिँ कुनै एउटा मुद्दा विशेषमा कसैको आग्रह पूर्वाग्रह भएकै कारणले गर्दाखेरि लिएर आएर न्याय प्रशासन सम्बन्धी कार्यलाई यस प्रकृतिबाट अवरोध खडा गर्नु नेपालको संवैधानिक प्रक्रियामा त्यति सुखद कुरा चाहिँ होइन।
तर श्रीमान बाहिर के सुनिन्छ भन्दाखेरि सर्वोच्च अदालतभित्र न्यायाधीशहरू बिचै गुटबन्दी छ भनेर सुनिन्छ फेरि। अब फरक फरक धारणा फरक फरक विचारहरू हुन्छन्। आफूले आफ्नो आफ्नो विचारहरू त्यसै गरेर राख्नुहुन्छ। जुन एउटा परिवेशबाट हामी न्यायाधीशहरू आउँछौँ त्यही परिवेशका कुराहरू हामीहरू गर्छौँ। त्यसले गर्दाखेरि यसलाई गुटबन्दीको हिसाबले नभनौँ, गुटबन्दी नै भन्न त कसो त्यति सुखद शब्द चाहिँ होइन यो, तथापि फरक विचारहरू अवश्य पनि छन्। हामीले चाहिँ के सुनेका छौँ भने जस्तो दलगत नियुक्तिबाट आउने न्यायाधीशहरूको एउटा गुट, त्यसपछि क्याडरबाट आउने न्यायाधीशहरूको अर्को गुट, अनि प्रधान न्यायाधीश र वरिष्ठतम वृद्धको गुट पनि छ सर्वोच्चभित्र भनेर सुनिन्छ नि। अब यो कुराको विश्लेषणहरू तपाईँहरूले नै गर्नु होला। तपाईँहरूको अगाडि धेरै कुराहरू छर्लङ्ग छ, म त्यो विषयमा चाहिँ धेरै प्रवेश नगरौँ। तर एउटा कुरा के हो भने त्यस्तो अवस्था परिस्थिति न्यायपालिकाको निमित्त सुखद परिस्थिति होइन। तर त्यस्तै बीच बसेर यहाँले 7 वर्ष 3 महिना व्यतीत गर्नुभयो र विवाद रहित छवि बनाएर सर्वोच्चबाट बाहिरिनु भयो। तपाईँको छविले पनि त्यो धेरै कुरा बोल्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो न्यायालयभित्र चाहिँ कस्ता कस्ता समस्या छन्, के छन् भनेर यसो तपाईँले बाहिर बसेर अहिले हेर्दाखेरि खास समस्या चाहिँ के देख्नुहुन्छ? सबैभन्दा ठुलो समस्या भनेर भनेको मैले जुन अघि सुरुमा भने हामीका अलिकति कानुन सम्बन्धी शिक्षाको कमी पनि हो। यो अदालतभित्र काम गर्ने न्यायकर्मीको लागि होइन कि सामान्य जनताको निमित्त मेरो कानुनी अधिकार के छ, संवैधानिक अधिकार के छ, मलाई के पर्यो भने म कहाँ जान सक्छु भन्ने कुराहरूको बारेमा एउटा अवेरनेसको कमी भएको छ। अर्को समस्या मैले देखिराखेको मेलमिलाप गर्ने प्रवृत्तिमा हामीहरू कहाँ अलिक कमी भएको छ। त्यसको लागि सुरुदेखि नै के पर्यो भने झगडा गरिहाल्ने वातावरण, म तपाईँलाई अदालत तानिदिन्छु भनेर भन्ने, म तपाईँलाई कुट्छु पिट्छु भन्ने हिसाबबाट रियाक्सन हुन्छ, त्यो देखाउने एउटा हामीहरू कहाँ सामाजिक प्रवृत्ति छ। त्यसको अलिकति त्यसलाई चाहिँ कम गर्ने भनेर भनेको नैतिक शिक्षाहरूबाट नै हो। त्यो तल स्कुलिङ नै त्यो प्रकारबाट हुनुपर्छ। अब यति भन्दै अब अदालतमा हामी आयौँ। अदालतमा आउँदाखेरि म त 34 वर्षको कानुन व्यवसायबाट आएको हुँ। त्यो बेलाको एउटा खुला वातावरण, काम गर्ने परिवेश एउटा त्यो हेरियो। त्यसपछि अब न्यायपालिकामा हामी प्रवेश गरेपछि पटक पटक सुनिन्थ्यो अलिकति प्रशासनमा मुद्दा दर्तादेखि लिएर माथि जाँदाखेरि कहिलेकाहीँ समस्या आए भनेर पनि भन्थे। त्यति धेरै सुनिएको थिएन, यदा कता त्यस्ता कुराहरू आएका थिए। न्यायपालिकामाथि एउटा ठुलै आस्था र विश्वास थियो, आज पनि छ, नभएको होइन। त्यो आस्था र विश्वास नभएको भए यहाँले अघि दिनुभएको एउटा उदाहरण, उहाँ अदालत आउँदै आउनुहुन्न थियो। पछि बिस्तारै बिस्तारै हुँदै गर्दाखेरि अब राजनीतिहरू परिवर्तन भयो। परिवर्तन भएपछिका परिवेशहरूमा अलिकति अदालतभित्र पनि राजनीति प्रवेश गरेको कुराहरू जनजाहेर छ, यहाँहरूलाई सबैलाई थाहा छ। सबै राजनीतिक दलको एउटा मैले कोसिस गरेँ, एउटा स्वतन्त्र व्यक्तिको इज्जतले हेर्ने हो भने न्यायालयलाई कसरी आफ्नो प्रभावमा राख्ने भन्ने कुरामा सबैजना त्यहाँनिर एउटा तयारीका साथ बस्नुभएको म देख्छु। संविधान निर्माण गर्दाखेरि पनि त्यो एउटा प्रयत्न भइराखेको जस्तो देखिन्छ। त्यसको संरचना, न्याय परिषदको संरचना भनेको नै न्यायाधीशहरूलाई कसरी न्यायाधीश नियुक्ति गर्दाखेरि न्यायपालिका भित्रैको व्यक्तिको मेजोरिटी नराखेर बाहिर, अर्थात् चाहिँ नि अदालतभन्दा बाहिरको प्रधानमन्त्रीज्यूको एकजना भनौँ न मनोनित सदस्य, एकजना कानुन मन्त्री जो सामान्यतया प्रधानमन्त्रीले नै बनाउनु भएको छ भन्दाखेरि राजनीतिक दलको तर्फबाट 2 जना र 1 जना बारको तर्फबाट। बार पनि कति हदसम्म राजनैतिक विषयबाट चाहिँ अलग हुनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई जाहेर छ, मैले बोल्नुपर्ने कुराहरू होइनन्। यी सबै कुराहरूलाई हेर्दै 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 त्यहाँनिर प्रवेश गरिसके पश्चात अब त्यहाँ मैले देखेँ यो सबै कुरामा एउटा सन्तुलित अवस्था राख्ने भनेर भनेको पूर्णतया एउटा आफ्नो धारणा, आफ्नो विश्वास, आफ्नो काम गर्ने तरिकाहरूलाई अगाडि प्रोजेक्ट गर्ने हो। मैले त्यही कोसिस गरेँ। यहाँले त अर्को पनि कोसिस गर्नुभयो कि जस्तो सर्वोच्च अदालतलाई प्रविधि मैत्री बनाउने कोसिस पनि गर्नुभयो, जस्तो डेटा सेन्टर पनि यहाँले स्थापना गर्नुभयो होइन? हो, त्यो चाहिँ अब जस्तो हामी कहाँ अलिक प्राविधिक हिसाबले न्यायालयभित्र भएको सुधारका रूपमा त्यसलाई लिनु मिल्छ कि मिल्दैन? अत्यन्तै ठुलो फड्को मारेको हो यो त। किन सुधार हो भने मलाई हेर्नुहोस्, म पहिलोपटक बेनी गएँ। बेनी जाँदाखेरि त्यहाँको अदालत भर्खर बनेको रहेछ र त्यहाँ केही सेवाग्राहीहरू जो आउनुभएको थियो, मैले उहाँहरूसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने त्यो द्वन्द्वकालको समयमा बेनीको अदालत चाहिँ जलेर ध्वस्त भएको थियो, हाम्रा कुनै पनि कागज त्यहाँ छैनन् भन्नुभयो। त्यही समयमा मालपोत कार्यालयका पनि कागजहरू नष्ट भएका रहेछन्, नापीका कार्यालयहरू पनि नष्ट भएका उदाहरणहरू होलान्।
उहाँहरूले आफूसँग भएको कागज दिएर मिसिल क्रिएट गराउँदै हुनुहुन्थ्यो त्यहाँनिर मैले देख्दाखेरि पनि। सेवाग्राहीले आफू कागज दिएर मिसिल बनाउनु, उहाँहरूले खोज्नुपर्ने अवस्था आयो। अदालतले पनि कहाँ छ त्यो, अब कुनै मिसिल अरूतिर गएको छ भने त्यहाँबाट मगाउने अवस्था पनि थियो। धेरै त्यहाँनिर दुःख थियो। मैले भने यसको डेटा सेन्टर छैन भनेर भन्दाखेरि हाम्रो वास्तवमा 72 सालमा एउटा चाहिँ गुरु योजना बनेको रहेछ आइटीसँग सम्बन्धित, 10 वर्षीय गुरु योजना। हामी त 73मा आयौँ, 72 सालमै बनेको रहेछ। अनि त्यसमा चाहिँ नि यस्ता केही अवधारणाहरू थियो तर कार्यान्वयन हुन सकिरहेको थिएन। जब मैले अलिकति एउटा मौका पाएँ आइटीमा काम गर्नको निमित्त, सबभन्दा पहिलो काम गर्नको निमित्त लक्षित काम सम्पूर्ण अदालतहरूको सफ्टवेयरको सिस्टमहरूलाई हामीले एक ठाउँमा इन्टिग्रेट गर्ने। यसलाई हामीले भर्टिकल इन्टिग्रेसन पनि भन्यो, होराइजन्टल इन्टिग्रेसन पनि भनेर भन्यो। जिल्लाका इन्टिग्रेसनलाई होराइजन भनेर भन्यो, माथि तलका जुन छन् तिनीहरूलाई चाहिँ भर्टिकल इन्टिग्रेसन गरेर सर्वोच्च अदालतदेखि तलसम्म एउटा पिरामिड शैलीमा नै त्यो एउटा दायरामा चाहिँ यो सबै जोडिएका छन्। जोडियो। त्यसले फाइदा के भयो भने आजको दिनमा तपाईँ तल्लो अदालतमा चलेको मुद्दा कुन स्थितिमा छ भन्ने कुरा सर्वोच्चमा बसेर मोनिटरिङ गर्न सक्नुहुन्छ, जानकारी पनि लिन सक्नुहुन्छ। जोसुकै व्यक्ति, तपाईँलाई कसैको व्यक्ति मुद्दाको बारेमा कुनै एउटा नम्बर थाहा छ भने तपाईँ त्यो नम्बर राख्नुहोस्, त्यो मुद्दा कुन स्थितिमा छ भन्ने कुरा तपाईँ आज जहाँसुकै नेपाल होइन संसारमै बसेर तपाईँले त्यो। तर एउटा कुरा नि श्रीमान, जस्तो यो फैसला कार्यान्वयनको पनि कुरा राखिन्छ, अनलाइनमा राख्ने भनेको थियो, त्यो त किन हुन सकिन्छ? भइराखेको छ, प्रक्रियागत कुराहरू हो यो। तपाईँ हेर्नुहोस्, यो हामीले गर्न खोजेका धेरै कामहरू गर्न नसकेको कारण एउटा बजेटको कन्स्ट्रेन्ट पनि हो। हामीहरूको अहिले भएका कामहरूमा त्यो एउटा त मैले इन्टिग्रेसनका कुराहरू भने, त्यसपछि अहिले अन्तिम समयमा आउँदाखेरि हाम्रो डेटा सेन्टरहरू चाहिँ खडा भयो, डेटा रिकभरी सेन्टर पनि खडा भयो, ब्याकअप सिस्टम्सहरू बने त्यसका। अब अहिले अदालतमा तपाईँको पेशी तारिक लिनको निमित्त काठमाडौँ सबैले धाउनु पर्दैन, नजिकको अदालतमा गएर पेशी तारिक लिन सकिन्छ। त्यहाँबाट सेवाग्राहीले तीबाट लिन सक्छन्। उनीहरूलाई जानकारी दिनको निमित्त एसएमएसहरूको माध्यमबाट पेशीको जानकारी पनि दिन्छ। कतिपय अवस्थामा प्रश्न उठेका छन्, तर के छ भन्दा कतिले हामीसँग राम्रो खालको फोन छैन, म त हेर्नै जान्दिनँ भनिदिनुहुन्छ, कसैले के भन्नुहुन्छ। हामी कानुन व्यवसायीहरूलाई पनि अहिले त्यसमा अवेर गर्नुपर्छ भन्ने पक्षमा म बसेको छु र बारले पनि यसमा इन्ट्रेस्ट देखाएको मैले देखेको छु। म एकपटक बारमै गएर पनि छलफल गरेको छु उहाँहरूसँग, उहाँहरूलाई हाम्रो सिस्टमहरू बताएको छु। उहाँहरूले धेरै एप्रिसिएट गर्नुभएको छ र तयारी गर्दै हुनुहुन्छ। अनलाइन हियरिङ सुरु भइसकेको छ, भर्चुअल भिडियो कन्फरेन्सको माध्यमबाट नेपालको जुनसुकै स्थानमा बसेर पनि तपाईँ बहस गर्न सक्नुहुन्छ। उहाँहरूले कोड दिन्छ, उहाँहरूले जहाँसुकैबाट पनि बहस गर्न सक्नुहुन्छ। भोलिको दिनमा जस्तो हामीले हाम्रा भनौँ न सम्बन्धित कार्यालयहरू, महान्यायाधिवक्ताको कार्यालय, प्रहरीहरू, कतिपय स्थानहरूमा हामी कोसिस गरिराखेका छौँ। अब प्रहरीमा जहाँ चाहिँ थुनवालाई राखेको छ 24 घन्टाभित्रमा अदालतमा लिएर आउनु पर्ने हुन्छ। प्रत्येक पटक म्याद थप गर्नको निमित्त या कतिपय कामको निमित्त अदालतै ल्याउनुपर्छ। त्यसमा उहाँहरूको त्यहाँ हाम्रो देशको स्रोत साधनहरू कति प्रयोग हुन्छन्, ह्युमन रिसोर्सेसहरू कति प्रयोग हुन्छ, त्यसमा त्यो सबै कस्टहरू हुन्, खर्चहरू हुन्। त्यो बचाउन यदि सक्ने हो, बहसको क्रममा बन्दीहरू, थुनुवामा बसेकाहरूले यदि आफ्नो कारागारमा बसेर आफ्नो बहस सुन्न पाउने हो भने त्यसले उहाँहरूलाई एउटा सन्तुष्टि दिन्छ कि म चाहिँ राम्रोसँग प्रतिनिधित्व मेरो भएको छ भनेर, भएको छैन भने भन्न पाउनुहुन्छ। यस्ता कुराहरू इन्टिग्रेट गर्न अलिकति समय लाग्छ। तर जे जति हामीसँग स्रोत साधन उपलब्ध भए, मैले यहाँनिर भन्नैपर्छ र मिडियाबाट अहिलेसम्म मलाई लाग्छ त्यति धेरै यसलाई एड्रेस गरिएको छैन। न्यायपालिका देशको 3 अङ्गमध्ये एउटा प्रमुख अङ्ग, योसँग राष्ट्रिय बजेटको 0.4% भन्दा कम बजेटमा चलाउनु पर्ने अवस्था छ। हामीले आजको दिनमा प्रत्येक डेस्कमा एउटा कम्प्युटर दिन सकेका छैनौँ। पालो गरेर कम्प्युटर चलाउनु पर्ने हुन्छ। भवन हेर्नुहुन्छ भने हिजो अस्तिको भूकम्पको कारणले गर्दाखेरि जाजरकोटको भवन भत्किएर मान्छे प्रवेश गर्न सक्ने अवस्था छैन। त्यहाँको काम सञ्चालन गर्न तत्कालै हाम्रो भौतिक समिति छ, उहाँबाट त्यहाँबाट 2वटा कम्प्युटरहरू तुरुन्तैको लागि भनेर ब्याकअप एउटा हामीले गरेको यहाँबाट तुरुन्तै पठाएका छौँ। पालहरू पठाउनु परेको छ, पालहरू फाइल बचाउनको निमित्त बट्टाहरू पठाउनु परेको छ। हामीसँग रिसोर्सेसै छैन। अब श्रीमान जस्तो यो स्वचालितको कुराकानी उठिहाल्यो होइन, जस्तो अहिले पनि हामी किन यो गोला प्रणाली हटाएर यो स्वचालित प्रणालीमा लाग्न सक्ने अवस्था किन छैन? यो हाम्रो इच्छा शक्ति नभएको कि के हो खासमा? केही कुरामा इच्छा शक्तिको अत्यन्त आवश्यकता पनि छ। एउटा कुरा त हेरौँ, हामीहरूले किन यो ल्यायो? यो वास्तवमा गोला प्रथामा जानुपर्ने या चाहिँ स्वचालित कज लिस्ट पेशी प्रणाली होइन, यो कज लिस्टको प्रणालीबाट चाहिँ हेर्नुपर्ने हुन्छ। मुद्दा तोक्ने विषयमा पेशीको सम्बन्ध, पेशी र तारिख तोक्ने कुरा त हामीले अवलम्बन गरिसक्यौँ। अहिले हाम्रो अलिकति टेस्ट फेजमा छ सर्वोच्च अदालतमा।
हामी चाँडै नै त्यो सम्पूर्ण अदालतहरूमा पेशी र तारिख तोक्नको निमित्त स्वचालित प्रणाली अब अपनाउँछौँ। अब फेरि यहाँनिर भन्नै पर्छ, त्यहाँनिर हामीले तालिम सुरु गर्नको निमित्त हामीसँग अहिले पर्याप्त बजेटको नै आवश्यकता भइराखेको छ। तथापि जे जति छ भर्चुअल माध्यमबाट भए पनि त्यो प्रयोग गर्नेछ। अब म त अहिले निस्केँ, तर म पछिका माननीय न्यायाधीशज्यूहरूले त्यसलाई लिड गर्नुभएको छ। इजलास तोक्नेमा चाहिँ गोला प्रथा नै छ अझै। इजलास तोक्ने चाहिँ अहिलेसम्म गोला प्रथाबाट छ। त्यो कता कता एउटा विश्वासको कमी भएर आउनु परेको अवस्था हो। भने पेशी तोक्दाखेरि सर्वोच्चले प्रधान न्यायाधीशप्रति अविश्वास गरेका कारणले गर्दाखेरि यो गोला प्रथा आउनु पर्यो भन्नु खोज्नुभयो। संविधानले प्रधान न्यायाधीशलाई न्यायपालिकाको जिम्मेवार व्यक्तिको रूपमा राखेको छ। त्यसले गर्दाखेरि आफूले गरेको कामको जिम्मेवारी उहाँहरूले नै लिनुपर्ने हुन्छ। जे गर्नुभयो, जे निर्णय गर्नुहुन्छ, अन्तिम जिम्मेवारी उहाँको हो। हामीले त्यो रूपमा बुझ्नु पर्नेमा बिचमा केही प्रश्नहरू उठे, मिडियाबाट पनि उठे, सेवाग्राहीबाट पनि उठे, कानुन व्यवसायीहरूले सशक्त रूपमा यस्ता विषयहरूलाई उठाउनु भयो। केही कुराको सम्बन्धमा हामी बिचमा चुकेको हो कि जस्तो पनि मलाई लाग्छ। त्यो कुराहरूले तत्कालको निमित्त मैले यसलाई शब्द एउटा प्रयोग गर्ने गरेको छु, यो स्टप ग्याप एरेन्जमेन्ट हो भनेर। जनताको विश्वास तत्काल यदि अलिकति कम विश्वास भएको छ, कानुन व्यवसायीहरूलाई शङ्का लागेको छ भने एउटा स्टप ग्याप एरेन्जमेन्टको रूपमा यसलाई चाहिँ सुरु गर्ने भनेर मैले त्यही नै शब्द बारम्बार प्रयोग गरेको थिएँ र त्यसको अस्थायी प्रकृतिबाट गरेको हो। अन्तिम रूपमा भन्नुहुन्छ भने प्रधान न्यायाधीशले गर्ने कामलाई सुविधायुक्त रूपमा गर्न दिनको निमित्त र स्वतन्त्र रूपमा गर्न दिनको निमित्त अटोमेसनको माध्यमबाट पेशी सञ्चालन र कजलिस व्यवस्थापन गर्ने प्रणालीमा जानुपर्छ। प्रधान न्यायाधीश र न्यायाधीशलाई अविश्वास गरेर यदि जिन्दगीभरि बस्ने हो भने त त्यो अविश्वासमा न्यायपालिकाले त फड्को मार्न सक्दैन। जस्तो मैले यहीँनिर जोड्न चाहन्छु श्रीमान कि जस्तो प्रधान न्यायाधीशले इजलास तोक्दाखेरि उहाँले न्यायाधीशहरूको कार्यक्षमता पनि मूल्याङ्कन गरेर इजलास तोक्नुहुन्थ्यो होला। त्यसो हुँदाखेरि त झन् बढी यो न्याय सम्पादन गर्नेमै काममै बढी सघाउ पुग्थ्यो होला नि। अब यो छोडेर अर्कोतिर लाग्नु भनेको त फेरि अब हामी कता अर्को पथभ्रान्त भएको भएन भने। अब कसैले यसलाई अलिक फरक दृष्टिकोणबाट हेर्नुभयो। प्रश्नहरू पटक पटक उठे कि प्रधान न्यायाधीशले आफूले भनेको कुरा मान्य न्यायाधीशज्यूहरूको इजलासमा राखेर आफूले चाहेको निर्णय गराउनुहुन्छ भन्ने कुरा बारबाट पनि आए। पहिले पनि धेरै पटक यसको सम्बन्धमा छलफल भएको हो। म बारमै हुँदाखेरि पनि एउटा प्रतिवेदन बिचौलियाहरूको सम्बन्धमा प्रकाश बस्ती सिमानहरू लगायत अरू धेरै सिमानहरू हुनुहुन्थ्यो, साथ कमलनारायण दास सिमान हुनुहुन्थ्यो, श्याम खरेलजी, श्रीहरि अर्याल दाजु हुनुहुन्थ्यो, उहाँहरू भएको बेलामा पनि एउटा यस्तो निस्किएको थियो र त्यो बेलामा बिचौलियाहरूले कसरी प्रभाव पार्छ भन्ने कुराको विस्तृत रूपमा त्यहाँनिर लेखिएको छ। हामीले जहिले पनि सैद्धान्तिक रूपमा त्यहाँ बिचौलिया छ यो भनेर भन्यो, तर बिचौलिया कहाँ छ भन्ने कुराको निमित्त सर्भिलेन्स सिस्टमलाई कहिले पनि हेरेनौँ। हामी सम्पूर्ण कुरालाई बन्द गरिदिने, स्टप समथिङ यु क्यानट स्टप एभ्रिथिङ भनेर भन्छु कि म चाहिँ। त्यो कहाँ छ, को बिचौलिया भने आइडेन्टिफाई गरेर उसलाई कानुनको दायरामा लिएर आउनुको सट्टामा सिस्टमलाई नै हामीले डिस्टर्ब गर्दै गएका छौँ। त्यो कता कता मलाई चाहिँ यो संविधानले जे एउटा भावना राखेको थियो, मनसा राखेको थियो, त्यसबाट अलिकति प्रधान न्यायाधीशको भूमिकालाई ज्यादै सङ्कुचित गर्दाखेरि धेरै कुरामा प्रधान न्यायाधीशज्यूले नेतृत्व लिनलाई गाह्रो हुन्छ। भनेपछि अब जस्तो कसैको प्रभावमा नपरी दुधको दुध पानीको पानी छुट्याउने जनशक्ति चाहिँ कहिलेबाट प्रवेश हुन्छ? त्यो कतैबाट प्रवेश भएर हुँदैन, त्यो ग्रो गर्ने कुराहरू यो बिस्तारै आफू बाहिरको हुँदाखेरिको जुन भूमिका छ, आफ्नो सोच छ, धारणा छ, त्यसलाई अदालतभित्र प्रवेश गरिसकेपछि सम्पूर्ण रूपमा यदि छाडिदिने हो बाहिर र यहाँभित्र आएपछि म अब स्वतन्त्र रूपमा काम गर्छु, म बाहिरको कसैको पनि दबाव प्रभाव वा सम्पर्कबाट चाहिँ म मुक्त भएर बस्छु भन्ने प्रतिबद्धता यदि हुन्छ भने आज नै हुन्छ। त्यो सजिलो छ। त्यो मानिसलाई आफ्नो चरित्र परिवर्तन गर्न अलिकति गाह्रो छ। अहिले पनि यसो हेर्ने हो भने सर्वोच्च अदालतमा के देखिन्छ भने कि 28,000 मुद्दा चाहिँ विचाराधीन छन् र संवैधानिक इजलासमै 250 भन्दा बढी मुद्दा न्याय पर्खिरहेको छन्। सर्वोच्चमा यतिका धेरै मुद्दाहरू थुप्रिनु पर्ने कारण चाहिँ के हो खासमा? सबैभन्दा ठुलो कारण भनेर भनेको मुद्दा डिस्पोजलमा लाग्ने समय हो। कतिपय अवस्थामा खोजिएका मिसिलहरू नआउनु प्रमुख कारक तत्त्व हो। एउटा त यो 28,000 आजको जम्मा होइन, यसलाई तपाईँले फर्केर 15 वर्षदेखि लेख्नुहोस्, त्यहाँबाट यो जम्मा हुँदै आएका कुराहरू हुन्।
अहिले तपाईँ हेर्नुहुन्छ भने विगतको 4-5 महिनाको तपाईँ डेटा तपाईँले हेर्नु भएन, 30,000बाट मुद्दा थपिँदै पनि गएका छन्, डिस्पोजल पनि भएका छन्, तर थपिँदै पनि घटेर 28,000मा आउनु भनेर भनेको त सुखद पक्ष होइन। हामीले त्यसलाई सुखद पक्षको रूपमा नै लिनुपर्छ। तर मुद्दा वास्तविक भन्ने हो भने यही जति जुन पेसमा हामी गइराखेका छौँ, मुद्दा निर्णय गरेर हतारै गर्नु हुँदैन, हामी हतार गर्नै चाहँदैनौँ। तर फेरि ढिलो गरी सम्पादन गरेको न्याय अन्याय बराबर हो भनेर भन्छन् नि फेरि। होइन, मैले भन्न खोजेको मुद्दालाई नबुझिकन हतार गरेर निर्णय गर्नु हुँदैन भनेर भनेको। यहाँ एकदम ठिक भन्नुभयो, ढिलो गरेर न्याय गर्नु भनेर भनेको म आफै मैले यो प्रश्न उठाइराखेको छु। मैले इलेक्टोरल जस्टिसको सम्बन्धमा मैले पटक हाम्रो पहिलेका प्रधान न्यायाधीशज्यूहरूलाई पनि मैले भनेको थिएँ, चुनावसँग सम्बन्धित मुद्दाहरूलाई एउटा निश्चित समयभित्र सिद्ध्याउँ हामी। अब संविधानले के भनिदियो भनेर भन्दा यो प्रदेश सभा र हाम्रो यहाँ संसदकासँग सम्बन्धित प्रतिनिधि सभासँग सम्बन्धित चुनावका जुन विषयहरू छन् त्यो सबै विषयहरू चाहिँ संवैधानिक इजलासले हेर्ने भनेर भन्यो। संवैधानिक इजलास त्यही संविधान के सर्वोच्च अदालतको 21जना न्यायाधीशज्यूहरू मध्ये 5 जना बस्नुपर्ने हुन्छ, जसमा प्रधान न्यायाधीश हुनैपर्ने आवश्यकता छ, त्यो संविधानले भन्यो। अब यो संविधानले कुनै दिन प्रधान न्यायाधीशज्यू बिरामी पर्नुभयो भने संवैधानिक इजलास बस्न सक्दैन। संवैधानिक इजलास बस्यो, यति धेरै अब राजनीतिक प्रकृतिका या कुनै पनि भन्नुहोस् न उम्मेदवारको विषय छ भने आफ्नो आफ्नो पार्टीगत हिसाबबाट पनि, र पार्टीगत मात्रै होइन, कतिपय म देख्छु के भन्दाखेरि विभिन्न पार्टीलाई समेटेर चाहिँ कानुन व्यवसाय राख्ने चलन छ। आफैले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ, आफ्नो कुराहरू राख्नुहुन्छ। सबैले म यही भन्दिनँ कि यो सबैजनाले लामो समय लिनुहुन्छ, तर सबै धेरैजनाको उपस्थिति हुनासाथै यस मुद्दामा समय लाग्छ। यो अदालतले आफूले मात्रै गरेर हुँदैन। कानुन व्यवसायीहरूको बहस व्यवस्थापन गरेन भने न्यायाधीशहरूले मिसिललाई पूर्ण रूपमा पढ्नको निमित्त पर्याप्त समय यदि भएन भने डिस्पोजलमा समय लाग्छ। अथवा यस्तो हुनसक्छ कि हामी कहाँ सर्वोच्चमा जति न्यायाधीशहरूको दरबन्दी छ त्यति नभएको कारणले गर्दाखेरि पनि यो हुन खोजेको हो कि, अथवा होइन विवादमा परिन्छ भनेर न्यायमूर्तिहरू पन्छिन खोजेको कारणले गर्दाखेरि? अब तपाईँले पछिल्लो जुन प्रश्न राख्नुभयो त्यसलाई पनि म नकार्दिनँ। कहिलेकाहीँ त्यस्ता अवस्थाहरू पनि देखिएका छन्, मेरो अनुभव छ। र त्यसको लागि म अलिकति मिडियालाई पनि ध्यानाकर्षण गराउन चाहन्छु। जुन दिन एउटा सेन्सिटिभ मुद्दा आयो त्यसको एक दिन पहिले या त्यो दिन बिहानको यदि हेर्नुहुन्छ भने कतिपय पत्रिकाहरूले एउटा आफ्नो धारणालाई त्यहाँ प्रोजेक्ट गरिराखेको अवस्थाहरू हुन्छ, जसलाई यहाँहरूले सायद मलाई लाग्छ मिडिया ट्रायल भन्ने शब्द प्रयोग गर्नुहुन्छ। हामी सर्वोच्चमा बसेको बेलामा चाहिँ अधिकांश हामीहरू कोही पनि त्यसबाट त्यसले हामी प्रभावित हुँदैन। तर जिल्लाबाट आउने उच्चमा भएकाहरू उहाँहरूलाई हुन त सैद्धान्तिक रूपमा निर्भीक रूपमा काम गर्नुपर्छ भनेर भन्छौँ। तर त्यहाँ तपाईँ यदि हेर्नुहुन्छ भने सरकारले गरेका, अब तपाईँलाई यहाँ जोड दिन्छु म, तपाईँ हेर्नु सरकार एउटा चाहिँ मर्यादा क्रममा कहाँ लगेर जिल्लाको न्यायाधीशलाई राखियो, उच्च अदालतकालाई कहाँ ल्याएर राखियो, सर्वोच्च अदालतको न्यायाधीशलाई कुन मर्यादा क्रममा ल्याइयो, ती कुराहरूलाई चाहिँ एउटा समष्टिगत रूपमा पनि त हेर्नुपर्ने थियो नि। जिल्लाकोमा उहाँहरूसँग कुनै एउटा 1 जना 2 जना 5 जना 10 जना चाहिँ न्याय सुरक्षाकर्मी राखेर के त्यो जिल्लामा पूर्ण रूपमा अदालत सुरक्षित छ, न्यायाधीश सुरक्षित हुन्छ? यो त धन्य उहाँहरूले चाहिँ जतिसुकै दबावमा भए पनि उहाँहरूले खपेर काम गरिराख्नु भएको छ। यी कुराहरूको सम्बन्धमा वास्तवमा ध्यान पुगेको छैन। मलाई त यहाँनिर अलि भन्न आयो, म यहाँ बस्दाखेरि 3 दिन पहिलेसम्म म सरकारको एउटा मर्यादा क्रममा थिएँ, आज म कुनै मर्यादा क्रममा छैन। सर्वोच्च अदालतको पूर्व न्यायाधीश अहिले प्रकाशित गरेको नेपाल सरकारको मर्यादा क्रममा कहीँ पनि पर्दैन। र मलाई खुसी के लाग्यो भने म त्यो मर्यादाबाट स्वतन्त्र रूपमा बाहिर निस्किन पाएँ। अब त त्यो मर्यादाको भित्र बसेर बस्नु परेन कि भन्ने जस्तो अब लाग्छ कि मलाई। तर यो एउटा सोचको कुराहरू हेर्नुहोस्, न्यायपालिकाको लागि अदालतले या बाहिर राजनैतिक वृत्तबाट कसरी हेरिराखेको छ, यो कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण छ। त्यो सोच त कतिसम्म विकृत देखियो भने नि श्रीमान, कि अब न्यायाधीश नियुक्ति नै लामो समयसम्म नगरिदिने, अनि त्यसरी गर्दाखेरि न्यायाधीशहरू नै खाली गराउने जस्तो पनि देखिया छन् त यहाँ, होइन? त्यसले त असर काहीँ न काहीँ त पारे होला नि। अब विकृत भन्ने शब्द त त्यति उचित नहोला, केही स्वार्थ देखिएको हो। त्यो स्वार्थको कारणले गर्दाखेरि पनि केही ढिलाइ भएका छन्, केही हामीहरूका नियुक्तिका प्रक्रियाहरू पनि समस्याहरू छ। अब ती स्वार्थहरूको लाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नको निमित्त त संविधानमा भएका केही व्यवस्थाहरूलाई परिवर्तन गर्नुपर्ने आवश्यकता पनि छ। संविधान संशोधन त्यो मात्रै होइन, अरू पनि कुराहरू होलान्। अहिले देखिएका 10 वर्षको संविधान कार्यान्वयनमा देखिएका विषयहरूलाई पनि समष्टिगत रूपमा हेरेर त्यहाँनिर संशोधन गर्नुपर्ने अवस्था यदि पर्छ भने न्यायपालिकाले त्यहाँनिर विशेष रूपमा त्यसमा चाहिँ छलफल हुन पनि जरुरी छ।
त्यसले गर्दाखेरि नियुक्तिदेखि नै सुरु हुने कुराहरू हुन्। यो अघि यहाँले थोरै प्रसङ्ग उब्काउनु भएको थियो, न्याय परिषदको जुन संरचना छ नि, अब त्यो संरचनामाथि पनि प्रश्न चाहिँ उठेको छ। यो राजनीतिक व्यक्तिहरूको यो प्रभावकै कारण चाहिँ यो अलि सिर्जित समस्या हो है? अब त्यही मात्रै त भन्दिनँ, यो प्रवृत्तिका कुराहरू हुन्। जहाँनिर राजनैतिक सोच हावी हुन्छ त्यो ठाउँमा राजनीतिक धार एउटा चाहिँ राजनीतिक बाटो तिरतर्फ मोडिनुलाई त्यसै कुनै अन्यथा भनिराख्नु पर्ने अवस्था होइन। तथापि सकिएसम्म न्यायपालिकालाई राजनीतिबाट पूर्णतया मुक्त नै राख्नुपर्छ र सरकारका नेतृत्व लिने, पार्टीका नेतृत्व लिने हाम्रा मान्यज्यूहरू हुनुहुन्छ, मान्य हुन्छ सर्वमान्यज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैले अदालतलाई आफ्नो भूमिकामा छोडिदिनुपर्छ र अदालतले गरेको कुरालाई म स्वीकार गर्छु भन्ने कुराको प्रतिबद्धता र विश्वास जनतालाई पनि दिलाउनु पर्ने हुन्छ। अघि यहाँले स्वार्थको पनि कुराकानी गर्नुभयो होइन, जस्तो यो शक्तिमा रहेकाहरूले न्यायमा पनि प्रभाव पार्न खोज्छन् भनेर भनिन्छ। तपाईँले पनि त्यो कहीँ त्यस्तो नमिठो अनुभव गर्नुभएको छ? वास्तवमा यदि भन्नुहुन्छ भने यो मिडियाको माध्यमबाट मेरो अनुहार देखेर चाहिँ नेताजीहरूले चिन्नुहुन्छ होला। सायद मलाई लाग्छ सामान्य प्रधान न्यायाधीशज्यू प्रधानमन्त्रीज्यूले पनि अहिले मलाई झट्ट फेला पर्नुभयो भने मलाई चिन्नुहुन्न। मेरो चिन्जान वास्तवमा व्यक्तिगत रूपमा बसेर दोहोरो कुराकानी मेरो आजसम्म कुनै पनि उहाँहरूसँग भएको छैन। त्यसले गर्दाखेरि सायद त्यही कारणले गर्दाखेरि पनि म कुनै पनि कसैले पनि मलाई प्रभाव दिँदा पनि दिनु भएन र मैले प्रभावमा पर्नुपर्ने अवस्था पनि परेन। म आफूले त्यस्तो चाहिँ कुनै अनुभव भगिनँ। यो अहिले पछिल्लो समय कुराकानी गर्ने हो भने श्रीमान, जस्तो के देखेको छ भने यो नागरिकको अधिकारको रक्षा गर्ने मात्रै नभई यो कानुनी व्यवस्थामाथिको विश्वास कायम गर्ने जिम्मेवारी पनि एक्लो जिम्मेवारी चाहिँ सर्वोच्च अदालत जस्तो देखिएको छ होइन। तर त्यही सर्वोच्च अदालतप्रतिको जुन पछिल्लो समयका यहाँले जुन कुरा उठाउनु भयो कि यो महाअभियोग चोरेन्द्र श्रीमानमाथि लागेको महाअभियोगपछि त्यसले अलिकति त्यो न्यायमूर्तिहरूप्रति हेर्ने दृष्टिकोण र न्यायालयप्रतिको जनविश्वास अलिकति क्षय भयो कि भन्ने लागेको छ। त्यो कसरी पुनः आर्जन गर्ने? त्यस्तो आर्जन गर्नको निमित्त हामीहरूले आफूले आफ्नो काम अनुसार हामीले चाहिँ देखाउने हो। यी कुराहरू जनताको विश्वास जित्ने हो। यहाँले भन्नुभयो सुशासनको लागि हामीहरूले चाहिँ पटक पटक बोल्नुपर्ने अवस्था देखियो। यदि सरकार सुशासन ऐनलाई एउटा केन्द्रबिन्दुमा राखेर निस्वार्थ रूपमा यदि काम गर्छ भने यस्ता मुद्दाहरू धेरै आउँदैन अदालतमा। मुद्दाको चाङ अदालतबाट गर्छ। धेरै चाङ त कस्तो छ, सरुवाको मुद्दा, बढुवाको मुद्दा, यति धेरै समय हामीहरूले संवैधानिक इजलासमा समायोजनका मुद्दाको कारणले चाहिँ बेहोर्नु पर्यो कि त्यसले गर्दाखेरि हजारौँ मुद्दाहरू अहिले चाहिँ सिधिसकेका हुन्थे, त्यो फर्चोट भइसकेका हुन्थे, त्यसमा जनताले न्याय पाइसकेका हुन्थे। ती कुराहरू अड्केर बसे। यस्ता राजनीतिक विषयहरू सरकारले यदि सुशासनलाई चाहिँ सुशासनतर्फ प्रतिबद्ध भएर यदि काम गर्ने हो, हरेक अवस्थामा हरेक तहमा एकजना भएर हुँदैन। त्यो हरेक तहमा र आफूले पनि गर्नु पर्यो, अरूलाई पनि गर्न दिनु पर्यो। नेतृत्वले यदि चाहिँ चाहने हो भने धेरै कुरा गर्न सक्छ। त्यो उहाँहरूले यदि गरिदिने हो भने रिजल्ट भोलि नै आउँछ। अनि तपाईँले त्यो कहिलेकाहीँ अहिले हेर्छु देश कसरी चल्छ भनेर भन्दाखेरि यी सुशासनहरू नभएको कारणले गर्दाखेरि, जनविश्वासको कमी भएको कारणले गर्दाखेरि उहाँहरूले म अवसरको पहुँचबाट बाहिर छु, न्यायको पहुँचबाट बाहिर छु भन्ने कारणले पनि कतिपय युवाहरू विदेशिन बाध्य भएको हो कि मलाई विमानस्थलबाट आउँदाखेरि कति पीडा हुन्छ त्यो बाकसहरू आएको देख्दाखेरि भनेर भन्नुहुन्छ नि, आँखाबाट आँसु आउँछ। खोइ किन कति धेरैजनाको आँसु नै आएको देख्दिनँ म यहाँनिर। त्यो जुन हाम्रो ह्युमन रिसोर्सेसहरू छ उहाँहरू अहिले पढे लेखेका, मैले अलिकति भनौँ न अनस्किल्ड सेमी स्किल्डहरूको मात्रै कुरा गरेको होइन, मैले राम्रा पढे लेखेका जसले भोलिको दिनमा नेतृत्व लिन सक्ने क्षमताहरू छ उहाँहरू समेत पनि आजको दिनमा विदेशिएको अवस्था देख्दाखेरि भोलि हामीका त्यो प्रकृतिका दक्षता, क्षमता, शिक्षाको अवसर पाएका व्यक्तिहरू, नेतृत्वदायी क्षमतामा भएका र निष्पक्ष रूपमा काम गर्न सक्ने क्षमता भएका मानव संसाधनको चाहिँ व्यापक रूपमा कमी हुँदै गएको म देखिराखेको छु। उहाँहरूको चाहिँ विश्वास आर्जन गर्नु पर्यो। उहाँहरूलाई पनि यहाँ हामीले राखेर काम गर्न सक्ने वातावरण बनाउनु पर्ने हुन्छ। अदालतप्रतिको जनविश्वासको जुन कमी देखिएको छ नि, अब त्यसलाई बढाउने चाहिँ दायित्व भनेको राज्यको हो कि खालि सर्वोच्च अदालतको मात्रै हो? सबैको हो, जनताको पनि हो।
यो सामान्य जनताले पनि एउटा मुद्दालाई लिएर न्यायाधीशको बारेमा एउटा बृहत्तर छवि बनाउने होइन। हेर्नुहोस्, एउटा मुद्दा मैले फैसला गर्दाखेरि अब यहाँले भन्नुभयो म बाहिर निस्किँदाखेरि एउटा राम्रै मैले चाहिँ उ देखाएँ भनेर, तर मुद्दा गरेको दिनमा बेलुका त जसले त्यो दिन मुद्दा हार्नुभयो उहाँले त मेरो यतिवटा प्रमाण हुँदा हुँदै मलाई हराइदियो भनेर त केही न केही कमेन्ट गर्नुहुन्थ्यो। उहाँ एकजनाले बाहिर बोल्नुहुन्छ, उहाँका 10 जना साथीहरूले बोल्छन्, 10-15 जना अरू चाहिँ नातागोताले पनि त्यही कुरा बोलिदिनुहुन्छ होला, यो न्यायाधीशले बुझेन, यो न्यायाधीशले। अनि सबभन्दा सजिलो हामी कहाँ के छ भने न्यायाधीशलाई त विपक्षीले घुस खुवाएको होला भनेर भनिदिनुहुन्छ। यो थिएको जस्तो भएको अवस्थाहरू हो। प्रमाण लिएर आयो हुन्छ नि, प्रमाण कतिबाट आयो भने त त्यत्रो विधि हामीहरूका चाहिँ प्रतिवेदनहरू तयार भएर बसेका छन्, एउटा चाहिँ संरचना तयार गरेर सर्भिलेन्सको माध्यमबाट हुन्छ। त्यो फिजिकल प्रमाण त कोही पनि फेला पर्दैन। सर्भिलेन्सेसहरू यदि राखेर यदि काम गर्ने हो, यसमा डेडिकेटेड सर्भिलेन्स भनेर भन्छु म, त्यसको लागि आइटीको ठुलो महत्त्व पनि हुन्छ। त्यस्तो गरेर यदि राख्ने हो भने यदि कसैले गलत काम गर्नुभएको छ भने उहाँहरूलाई कारवाही गर्नको निमित्त त्यो सशक्त एउटा माध्यम हुन्छ। तर अहिलेको अहम र एकक्षे प्रश्न भनेको के हो भने के हाम्रो न्यायपालिका साँच्चै स्वतन्त्र छ त? म त्यसलाई भन्दा पनि यो न्यायपालिका कुनै पार्टी वा चाहिँ सरकारको नियन्त्रणमा छैन भनेर भन्ने कुरा चाहिँ स्पष्ट रूपमा भन्न सक्छु। र तर के भन्दाखेरि स्वतन्त्र भनेर भनेको त आफ्नो आफ्नो सोचको कुरा पनि हो। कति हदसम्मको स्वतन्त्रताले स्वतन्त्रता भन्ने हैन। अनि हामी निरपेक्ष स्वतन्त्रताको कुरा गरे हैन हामी संविधानबाट बाधिएका छौँ। कहिले पनि एउटा कुरा म तपाईँलाई उदाहरण दिन चाहन्छु। संविधानको शब्द भाषाहरू परिवर्तन, शब्द परिवर्तनशील हुँदैन, व्याख्याका आधारहरू, व्याख्याका तरिकाहरू परिवर्तनशील हुन्छन्। यो अवस्था परिस्थिति अनुसार त्यसको फरक व्याख्या कहिलेकाहीँ आउन सक्ने हुन्छ। कन्टेक्स्टमा धेरै कुराहरू फरक पर्छन्। एउटै प्रकृतिका दुईवटा कन्टेक्स्टमा समयावधिको कारणले गर्दाखेरि र अन्य कुनै चाहिँ पृष्ठभूमिमा भएका कामले गर्दाखेरि फरक तरिकाबाट व्याख्या हुन सक्छ। यसलाई तपाईँले कसरी हेर्नुहोस् भने यहाँहरूले पुरानो त्यो भक्तपुरबाट सूर्यविनायकबाट चल्ने ट्रली बस याद होला तपाईँहरूलाई। त्यो ट्रली बस के थियो, एउटा ट्र्याकमा हिँड्ने गरेर माथि बाँधिएको थियो, तर छेउमा कुनै एउटा चाहिँ अवरोध देखियो, कुनै गाडी देखियो भने त्यो अलिकति सरेर त्यो अलिकति तानिन्थ्यो। होइन भने त्यसको वास्तवमा के हो त, बत्तीकोबाट बिजुलीबाट चल्ने सिधा हिँड्छ भन्ने सोच थियो। भने हाम्रो न्यायपालिका पनि अलिकति सरेको अवस्थामा हामी होइन। संविधानलाई माथि चाहिँ संविधानको व्याख्या हुँदाखेरि त्यो एउटा अवस्था परिस्थिति अनुसार परिवर्तनशील प्रकृतिबाट व्याख्या हुँदै अगाडि बढ्छ भनेर भनेको हो। त्यसले गर्दाखेरि यसमा जनताले आफ्नो आफ्नो तरिकाबाट सोच्ने कुराहरू हुन्। तर आस्था नै यदि छैन भने यो 30,000 मुद्दा अदालतमा चाहिँ किन पर्थ्यो त? 28,000 मुद्दा आज जम्मा किन हुन्थ्यो? एउटा आस्था र विश्वास राखेको कारणले गर्दाखेरि अदालत प्रवेश गरेर न त्यहाँसम्म आएको हो। श्रीमान, अब अलिकति समसामयिक विषयमा पनि कुराकानी गरौँ होला होइन। जस्तो अहिले नागरिकमा एकदम चरम निराशा देखिएको छ। यहाँले पनि भन्नुभयो कि देश छाड्ने लहरको कति छ भनेर एयरपोर्टमा देखिन्छ भनेर। यसमा यो आगो थप्ने काम चाहिँ यो राजनीतिक दलहरूको क्रियाकलापले गरेको छ। हामीले व्यवस्था त धेरै परिवर्तन गर्यौँ, तर नागरिकको अवस्था चाहिँ किन परिवर्तन गर्न नसक्यो? हामी सबै जिम्मेवार छौँ। हामी राजनीतिक दलले पनि आफ्नो कार्यकर्तालाई मात्रै नेपालको नागरिक देख्नु भएको हो कि जस्तो लाग्छ कहिलेकाहीँ। अब दललाई छोडेर सबै नेपाली नेतृत्वमा पुगेपछि सबै नेपाली जनता चाहिँ नि मेरै जनता हुन् भन्ने एउटा सोचको चाहिँ भावनाको कमी पनि हो कि जस्तो पनि कहिलेकाहीँ लाग्छ। त्यो यदाकता म देख्छु, मेरो आफ्नो व्यक्तिगत अनुभव हो यो चाहिँ। तर कुनै एउटा संस्थाले, सरकारले मात्रै पनि, संसदले मात्रै पनि, न्यायपालिकाले मात्रै पनि यो समष्टिगत रूपमा सम्बोधन गर्नुपर्ने विषयको समाधान निकाल्न सक्दैन। यसको निमित्त मैले भने नि सुशासन हुनु पर्यो। सबैभन्दा पहिले नेतृत्वकर्ता, चाहे न्यायपालिका होस्, चाहे कार्यपालिका होस्, चाहे चाहिँ व्यवस्थापिका होस्, सबै स्थानमा बस्ने नेतृत्व आफ्नो आफ्नो स्थानमा बसेर संविधानको पालना गर्न प्रतिबद्ध हुने हो भने र आफ्नो गल्ती कमजोरीलाई छिपाउने, दबाउने भनेर भन्दा पनि आत्मलोचना गर्न यदि सिक्ने हो भने सायद मलाई लाग्छ एउटै ट्र्याकमा हामी सबै हिँड्छौँ। तर अहिले के देखेको छ भने श्रीमान कि जस्तो यो हामीले जुन व्यवस्था अङ्गीकार गऱ्यौँ त्यो व्यवस्थाले गर्दाखेरि चाहिँ यो नागरिकको अवस्थामा सुधार नआएको हो भनेर व्यवस्थामाथि दोष थोपरेर हाम्रो नेतृत्वले आफू चोखिने प्रपञ्च गरेको त होइन त्यसो? एउटा कुरा त हेर्नुहोस्, विगतमा जे जति इतिहास छन्, चाहे द्वन्द्व भन्नुहोस्, चाहे हामीहरूका राजनीतिक परिवर्तनहरू भन्नुहोस्, यसले राजनीतिक जनचेतना चाहिँ नै जनतामा लिएर आएकै छ। तपाईँ अहिले देशको कुना काप्चामा जानुहोस्, कुनै पनि उमेरका व्यक्तिले केही न केही हदसम्म राजनीतिक
कुराहरू गर्न जानेका छन्, उहाँहरू डिबेट गर्न सक्नुहुन्छ, उहाँहरू छलफल गर्न सक्नुहुन्छ। हो, एउटा चाहिँ प्रवृत्तिको विकास भएको छ, मैले भनेकै कुरा हुनुपर्छ भन्ने चाहिँ छ। तर यो कुरालाई ए होइन अर्कालाई पनि सम्मान गर है, यो सबैलाई हामीले एक अर्कालाई सम्मान गरेर हिँड्नुपर्छ भन्ने जनचेतना चाहिँ कमी भएको हो। राजनीतिक चेतना वृद्धि भएकै छ। तर यहाँले भन्नुभयो वास्तवमा स्वार्थ प्रेरित हामी भयौँ कि भन्ने कुराहरू पनि हो। हामी कहाँ उद्योग धन्दा चलेको छैन। तपाईँको ट्रेडिङबाट म कहिलेकाहीँ देख्छु देशमा त्यो सुपारीहरू कति खाँदो रहेछ नेपालका जनताले भनेको जस्तो लाग्छ। यी जुन क्वान्टिटीमा त्यो आउँछ, कतिपय सामानहरू आइराखेका छन्। नेपालका उद्योग धन्दाहरूको हालत यस्तो भइराखेको छ। भएका उद्योगहरू चल्न नसक्नुको बृहत्तर कारण के हो त? किन चलेन? के कानुन मात्रै हो र? के त्यसको व्यवहार हो? के त्यहाँनिर चाहिँ राजनीतिक प्रभावको कारणले हो? कि आर्थिक प्रभावको कारणले गर्दाखेरि हो? कि करका चाहिँ समस्याहरू छन्? करको पनि समस्या व्यापक ठुलो छ। करले गर्दाखेरि पनि त्यो करले आफूलाई चाहिँ हामीले चाहिँ राजस्व असुली गर्ने भने चाहिँ प्रवृत्ति चाहिँ विकास भएर गएको छ। त्यो करसँग सम्बन्धित मुद्दा आज हेर्नुहुन्छ भने अदालतमा फर्छौट गर्नको निमित्त कुनै बाटो नै छैन। एउटा मुद्दा सर्वोच्च अदालतमा आउँदाखेरि 10 वर्षसम्म लागिसकेको अवस्थाहरू छ। त्यसलाई हामीले चाहिँ व्यवस्थापन गर्न सकेका छैनौँ। जुन कुराहरू बाहिर नै व्यवस्थापन गर्न सकिन्थ्यो। चाङ छ, तर चाङ भयो भनेर भाग्ने त कुरा भएन। यसलाई प्राथमिकता दिएर प्राथमिकताको आधारमा हामीहरूले अगाडि बढाउँदै लग्नुपर्ने हुन्छ र गर्नु आफ्नो मतलब भन्ने एउटा चाहिँ मार्ग अवलम्बन गर्नुपर्ने हुन्छ। मैले मूल रूपमा मैले देखेको नै सबै ठाउँको यो नेतृत्व वर्गले आफूले चाहिँ निस्वार्थ, मुखले मात्रै निस्वार्थ भनेर त हुँदैन। भाषणमा त धेरै निस्वार्थ हामी यसो गरिरहेछौँ भन्ने कुरा हामी त सुनिराखेका छौँ। हामी पनि बहस गर्दाखेरि कहिलेकाहीँ अदालतमा जाँदाखेरि हामी यस्तो गर्दैछौँ है भनेर हामी माथिका अदालतहरूमा निरीक्षण गर्दाखेरि बोल्छौँ, तर आफूले भनेकै कुराहरू पनि पुर्याउन सकिराखेका छैनौँ। त्यही कुरामै जोड्न चाहेँ मैले, जस्तो अब नयाँ संविधानले मागेको कानुन पनि अब हाम्रो सङ्घीय संसदले दिन सकिरहेको छैन। अब कानुन नबनाउने तर देशलाई विकास गर्छु, मुहार फेर्छु भनेर भन्ने भने त्यो चाहिँ ओठे प्रतिबद्धता मात्रै जस्तो लाग्दैन? हेर्नुहोस्, एउटा त आस्था र विश्वास पनि राख्नुपर्छ कि उद्देश्य के लिनु। उडिसुनु चन्द्र एक त हामीले स्कुलबाटै पढेर आएका हौँ। तर उडिसुनु चन्द्र एक भनेर भनेको अर्थ अहिले नै चाहिँ धरहरामाथि गएर उफ्रिहाल्ने पनि होइन। अब त्यो प्रकृतिबाट खालि भाषण गरेर त हुँदैन। एउटा म त के भन्छु भने सकारात्मक वातावरण बनाइदिनुपर्छ सबै कुराको निमित्त। चाहे व्यवस्थापिकामा होस्, व्यवस्थापिकामा पनि कि सबैजनालाई आफ्नो चाहिने रोल के हो त्यहाँ भन्ने कुरा चाहिँ मान्य सांसदज्यूहरूलाई थाहा छ। र आजै मात्रै म एउटा कुनै पत्रिका मैले पढ्दै थिएँ, कुनै एकजना सांसदज्यूले लेख्नु भएको छ कि त्यो कानुन कसरी बन्छ भन्ने कुरा नै मलाई प्रश्न चिन्ह लागिराखेको छ भनेर भन्नुभयो। अदालतले तिमीहरूको चाहिँ अधिकार भनेको विधायकी अधिकार हो, तिमीहरूले चाहिँ यो विकास निर्माण गर्ने होइन भनेर बारम्बार सम्झाइदिनु पर्नेछ हाम्रो मान्यहरूलाई। फेरि त्यो मात्रै होइन, अदालतले भनेको त के पनि छ भनेर भन्दाखेरि हरेक कुराको निर्णय तपाईँ चाहिँ त्यहाँ पुर्याएर गर्ने होइन। हरेक कुराको निर्णयको निमित्त एउटा सीमा छ। माथि टप डाउन निर्णय गरेर तल चाहिँ इम्पोज गर्ने होइन भन्ने कुरा त अदालतले पटक पटक भनेको छ। हस्तक्षेप नगर्नुहोस् भनेर पटक पटक भनेको छ अदालतले। अब ती कुराहरू के हुन्छ भन्दाखेरि सरकार परिवर्तन हुन्छ, अर्को सरकार आउन्जेलसम्म यो विपक्षी दलले त्यो सरकारले गलत गर्यो भनेर भनेको हुन्छ। कतिपय अवस्थाहरूमा सरकार परिवर्तन हुन साथै त्यही प्रवृत्ति आउँछ, प्रवृत्तिमा परिवर्तन हुँदैन। समस्या हामी त्यहाँ देखिराखेका छौँ। अर्को समस्या चाहिँ के पनि देखेको छ श्रीमान, जस्तो यो हामी चाहिँ शक्ति पृथकीकरणको कुरा चाहिँ गर्छौँ, तर न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका यो तिनटैमा यो कार्यपालिकाको छाया चाहिँ अलिक बढी परेको छ भनेर चाहिँ सुनिन्छ। त्यस्तो महसुस गर्नु? त्यो त स्वाभाविक पनि हो। कार्यपालिका तपाईँको देशको प्रत्येक कुनामा हरेक कुराको जिम्मेवार कार्यपालिका नै हुन्छ। सुरुवात त्यहीँबाट हुन्छ। आजको दिनमा तपाईँले पनि हेर्नुहोस्, न्यायपालिकाकै लागि म बजेटैमा फर्केर आउँछु। न्यायपालिकाको बजेट पनि कार्यपालिकाले तयार गरेको केही उहाँहरूको अब छ, कन्स्ट्रेन्ट छ, तर प्राथमिकतामा पार्ने वा नपार्ने भन्ने कुरा त कार्यपालिकाले गर्ने हो। आवश्यक बजेट जम्मा 1% बजेट करिब भयो भने आफ्नो र त्यसलाई चाहिँ आफ्नो हिसाबले हामीले खर्च गर्नुपर्ने अवस्था, बजेट बनाउन सक्ने यदि हो भने न्यायपालिकाले केही फड्को मार्न सक्थ्यो होला। त्यो कुरा पनि निर्णय कहाँबाट सुरु हुन्छ भन्दाखेरि त सुरुवाती तह भनेर भनेको त कार्यपालिका र मातहतकै कार्यालयहरू हुन्। अर्थ मन्त्रालयले हेर्नुपर्ने कुराहरू हो। तपाईँलाई एउटा कुरा मैले भन्दाखेरि मलाई दुःख लाग्छ, अहिले आजको दिनमा तपाईँले चाहिँ प्रविधिको कुरा गर्नुभयो, प्रविधिले यति फड्को मार्यो भनेर भन्नुभएको छ। इन्टायर हामीले आफ्ना सफ्टवेयर जम्मै आफैले बनाउँछौँ। हामीले कुनै काम बाहिर आउटसोर्स गरेका छैनौँ।
तर हामीका काम गर्ने प्रत्येक कर्मचारी आज कन्ट्र्याक्टमा छन् कि वार्षिक कन्ट्र्याक्टमा उहाँले राख्नुपर्ने अवस्था छ, किन भन्दाखेरि दरबन्दी बनाइएको छैन। अब त्यो हामीले माग गरेका छौँ, माग भएको होला, त्यो कुराहरूको बारेमा चाहिँ त्यो प्राथमिकतामा परेको छैन र कन्ट्र्याक्टमा बसेर काम त गर्नै पर्यो, कन्ट्र्याक्टमा राखेका छौँ। दुःख मलाई एउटा लाग्छ, अहिले मैले बोल्नै पर्ने हुन्छ यसरी मिडियामा, दसैँको केही दिन पहिलेसम्म पनि साउनदेखिको तलब नखाएर ती कर्मचारीहरूले काम गरिराख्नु भएको थियो। अवस्था चाहिँ यस्तो छ भनेपछि अलिकति स्वायत्तता, आर्थिक स्वायत्तता न्यायपालिकालाई दिने हो भने आफ्नो आफ्नो स्वायत्ततामा आफू काम गर्ने हो। तर जहाँ इन्टरलिङ्क्ड हुन्छ न्यायपालिकाका कुराहरू, कार्यपालिकाका कुराहरू, व्यवस्थापिकाका कुराहरू, इन्टरलिङ्क्ड कतिपय विषयहरू यदि छन् भने एकले अर्कालाई सहज पनि गरिदिनु पर्ने हुन्छ। हामीहरूले कार्यपालिकालाई असहज परिस्थिति उत्पन्न गरिदिने पनि होइन, हामीले प्रचारमुखी भएर काम गर्ने पनि होइन। ओहो कुनै एउटा मुद्दामा त यस्तो लेखिदियो भने चाहिँ भोलिको दिनमा मिडियाले मलाई यस्तरी लेख्छ, जनताले चाहिँ वाहवाही गर्छ भनेर त्यो हेरेर गर्ने होइन। जनताले गाली नै गर्छ भने पनि न्याय पर्छ र कानुन बहुमत जनता भनेर भनेको केही सीमित जनता, सबै होइन। कसैको स्वार्थ अनुसार भएन भनेर उनीहरूले गाली गर्छ भन्ने डरले हामी भोलिको दिनमा न्याय सम्पादन गर्नुपर्दा त चुक्नै हुँदैन। अब श्रीमान, अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन। जस्तो अब अलिकति व्यक्तिगत कुराहरू पनि गरौँ होला होइन। अब सर्वोच्चबाट यहाँ सेवानिवृत्त भइसक्नु भएको छ, अनि सर्वोच्चबाट सेवानिवृत्त भएको न्यायाधीशलाई चाहिँ संविधानले अर्को कुनै कानुनी अभ्यास गर्न र नियुक्ति खानलाई वर्जित गरेको छ। अब तपाईँ खाली बस्ने व्यक्ति हुनुहुन्न, आगामी दिनमा चाहिँ के गर्नुहुन्छ भन्ने चाहिँ? अब शरीरमा अलिकति ऊर्जा छ, शक्ति भएसम्म र मेरो भनौँ न सोच र मस्तिष्कले काम गरेसम्म केही न केही काम त गर्छु। म यसै गरेर गर्छु भन्ने चाहिँ मैले अहिलेसम्म सोचेको छैन। मेरो आफ्नो एउटा अलिकति मैले अध्ययन गरेका कुराहरू के थिए भन्दा मध्यस्थताको विषयमा मेरो अलिकति राम्रै अध्ययन थियो, अनुभव पनि थियो। म अन्तर्राष्ट्रिय मध्यस्थताहरूमा पनि काम गरेको व्यक्ति। अब संविधान आउँदाखेरि न्यायाधीशले मध्यस्थता सम्बन्धी काम गर्न नपाउने भन्ने शब्द किन पर्यो कुनै छलफल मलाई भएको थाहा छैन। कसरी पर्यो, कसले मस्यौदा गर्नुभयो, त्यो मस्यौदाकारले नै जवाब दिन सक्नुहुन्छ। तर त्यो राखेको कारणले गर्दाखेरि बाधिएको छु। तथापि म वैकल्पिक विवादको वैकल्पिक समाधानको जुन प्रक्रियाहरू हुन्छन्, अल्टरनेट डिस्प्युट रिजोल्युसनहरू भनेर भन्छु म, त्यसलाई अल्टरनेट भनेर भनौँ या एडजुडिकेट गर्ने भनेर भनौँ, या समानान्तर प्रकृतिबाट पनि कुनै कुरा अदालतभित्र नआएर बाहिर पनि समाधान गर्न सकिन्छ भने त्यस्ता विषयहरूमा मैले आफ्नो ज्ञान, सिप इत्यादि प्रयोग गरेर मैले अहिलेका नयाँ पुस्ताहरूलाई मैले पढाउने कुराहरू भयो, तालिम दिने कुराहरू भए, आफूलाई चाहिँ दक्ष व्यक्ति भन्दिनँ, तर आफूले जानेका, आफूले अनुभव गरेका कुराहरू उहाँहरूका मैले लग्न सकेँ भने म त्यो जुनसुकै अवस्थामा पनि म तयार भएर बस्छु। अर्को चाहिँ यहाँको रुचि भनेको अलिक बढी गल्फमा देखिएको छ। अब गल्फ कोर्समा अलिक बढी देख्न सकिन्छ यहाँलाई? बिहानको समयमा सकिन्छ, दिउँसोको समय त्यस्तै हो। म 20 वर्ष करिब भयो। गल्फको तपाईँहरूलाई एउटा कुरा भन्छु, मैले गल्फ सुरु गर्दाखेरि मलाई कसैले भन्नुभएको थियो, मैले भने यो ज्यादै महँगो खेल छ, म त खेल्न सक्दिनँ भनेर भनेको थिएँ गोकर्णको क्लब हाउसमा बसिराखेको बेलामा। किन भन्दाखेरि गोकर्ण त्यो सुरु बन्ने बेलामा त्यहाँको जुन डेभलपर हुनुहुन्थ्यो उहाँ चाहिँ मेरो क्लाइन्ट हुनुहुन्थ्यो। अनि उहाँसँग बसेर चिया खाँदै थिएँ, अर्को एकजना डक्टर आउनुभयो। उहाँले सोध्नुभयो खेल्नुहुन्छ भने मैले सुरु गरेको छैन भनेपछि महँगो छ सक्दिनँ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने अङ्ग्रेजीमा भन्नुभएको, यु आर भेरी राइट, you know, it's a very expensive game, but it's more expensive to go to the hospital at the age of 70. So try to prevent going to the hospital and spend bulk amount of money there. Spend it on installments. That will be easier for you. भन्नुभएको थियो कि अलिअलि केही लगानी गर्नुपर्छ, आफ्नो स्वास्थ्यमा लगानी गर्नै पर्ने रहेछ। म पहिले ब्याडमिन्टन पनि खेल्थेँ, अरू पनि खेलहरू मैले खेलेको हो। क्रिकेट खेल्थेँ, म सुरुमा धेरै नै क्रिकेट खेल्थेँ, त्यो छोडेँ। पछिल्लो समयमा अब गल्फमा अलिकति रुचि बढी भयो। बिहानको समयमा खेल्ने कुरामा मेरो रुचि अलि पनि बढ्छ र सायद हुनसक्छ अहिले म हप्ताको 1 दिन 2 दिन खेल्थेँ, अब चाहिँ 3 दिन 4 दिन खेल्छु होला, त्यो छोड्दिनँ म। तपाईँलाई नि सर्वोच्च अदालत छिर्दाखेरि बढी खुसी मिलेको थियो कि अहिले सर्वोच्चबाट बाहिरिँदा? सर्वोच्च प्रवेश गर्दाखेरि पनि खुसी भएरै छिरेको हो। निस्किँदाखेरि आजको दिन विगतको केही महिनादेखिको सर्वोच्चका उपलब्धि, त्यहाँको वातावरण बनेको, न्यायाधीशले काम गर्ने वातावरणको सम्बन्धमा नेतृत्वको एउटा चाहिँ नै भूमिका हेर्दाखेरि, अग्रज हामीहरूका न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ भूमिकाहरू, हामी सँगै काम गर्ने सहकर्मी अरू न्यायाधीशहरूले आएको एउटा उत्साह हेर्दाखेरि म निस्किँदाखेरि प्रवेश गर्दा भन्दा बढ्ता उत्साहित भएर खुसी भएर निस्केको छु।
न्यायमूर्तिको कुर्सीबाट बसेर हेर्दाखेरि नेपाल राज्यको मुहार चाहिँ कस्तो पाउनु हो यहाँले? नेपाल राज्यको अनुहार म जहिले पनि राम्रो नै देख्छु। कति सिँगार्ने भन्ने कुरा हामी जनताका कुराहरू हुन्, हामीका नेतृत्व लिने व्यक्तिहरूका कुराहरू हुन्, हामी न्याय दिने तहमा बस्ने व्यक्तिका कुराहरू हुन्। जहिले पनि त्यो नेपालको अनुहार कहिले पनि निनहरू छैन। बिहान उठ्नुहोस् तपाईँलाई हँसिलो अनुहारले नेपालको चाहिँ हिमाल पहाड तराईले चाहिँ तपाईँलाई देख्छ। तर चिन्ता कहाँ हुन्छ, पीडा कहाँ हुन्छ भन्दाखेरि नेपालको चाहिँ चुरे पहाड बगेर तराईको चाहिँ यो भूमिहरूलाई छोपेको, त्यहाँनिर उब्जा हुन छोडेको देख्दाखेरि साह्रै पीडा हुन्छ त्यो। त्यसले गर्दाखेरि त्यो मुहारलाई एउटा भनौँ न सिँगार्ने कामहरू, हामीका वनहरू, इन्भाइरोमेन्टलाई भनौँ वातावरणलाई जोगाउने कामहरू भयो। ती कामहरूलाई यदि जोगाउने हो भने नेपालको मुहार अझै हरियो, अझै हँसिलो हुन्थ्यो। श्रीमान, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। धेरै धेरै यहाँले याद गर्नुभयो, धन्यवाद धेरै नै।